उदयपुरको बेलका नगरपालिकामा एकै परिवारका 3 जनाको हत्या सामूहिक हत्याको कारण भने सामान्य विवाद। श्रीमतीको हत्या आरोपमा श्रीमान पक्राउ। 4.5 वर्षीय बालकले खोले हत्याको रहस्य। कक्षा 12 को नतिजा सार्वजनिक। 1,88,000 विद्यार्थी नन ग्रेडिङमा नतिजा निराशाजनक। राष्ट्रिय सभाबाट नागरिकता विधेयक पारित। अब के हुन्छ त नागरिकता विधेयक, यसको विषयमा पुरै जानकारी। नागरिकता विधेयक जस्ताको त्यस्तै पारित गर्नु राष्ट्रपति प्रतिको अपमान रहेको राष्ट्रिय सभाका सदस्य वामदेव गौतमको टिप्पणी। विश्वविद्यालयका समस्याहरू समाधान गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। विश्वविद्यालयको समस्या समाधान गर्न सरकार गम्भीर नबनेको एमाले सांसद पदम गिरीको टिप्पणी। विश्वविद्यालय तालामुक्त बनाउने अभियानमा लागौं भन्दै शिक्षा मन्त्री देवेन्द्र पौडेलको आग्रह। राज्य कोषबाट प्रदान गरेको रकम 100% सदुपयोग गर्न गृहमन्त्री बालकृष्ण खाँडको सुझाव। देशमा एउटा असल व्यक्तिको खाँचो रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। भ्रष्टाचार अन्त्य गर्ने जनतालाई राहत दिने मुख्य जिम्मा एमालेको भएको धारणा। सेट बाँडफाँडमा गठबन्धनभित्र असहमति नरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारले राष्ट्रपतिलाई संस्थाको रूपमा मान्न नसकेको सांसद खिमलाल भट्टराईको आरोप। बेपत्ता र सत्य निरूपण विधेयक संसदीय समितिमा पठाइयो। काठमाडौँमा डेङ्गुको प्रकोप फैलिएको सांसद मीना सुब्बाको भनाई। संयुक्त अरब इमिरेट्स UAE का संसदका उपाध्यक्ष नेपालमा आगामी निर्वाचनमा अफताब आलमलाई उम्मेदवार नबनाउने नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। राष्ट्रिय आविष्कार केन्द्र र घरेलु तथा साना उद्योग बीच सम्झौता। कोरोना संक्रमणबाट 3 जनाको ज्यान गयो, 206 जना संक्रमित थपिए। पुस्तकमा व्यक्त भावनालाई बुझ्न जरुरी रहेको महानायक राजेश हमालको भनाई। निजी क्षेत्रले पर्यटन बजारको बढावा र प्रचार प्रसार गर्नुपर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीको दावी। विद्यार्थीले प्रदर्शन गरे इन्द्र जात्रा। नेप्से 1.67 अङ्कले घट्यो। 70 करोडको कारोबार। अर्जेन्टिनाकी उपराष्ट्रपतिलाई ताकिएको बन्दुक नपड्कँदा अप्रिय घटना हुन पाएन। अपदस्थ नेत्री सुकीलाई थप 3 वर्ष जेल सजाय। निर्वाचनमा धाँधलीको आरोप। आसिफको शतकीय पारीमा नेपालको सहज जित। महिला साफको तयारी पुरा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी शरीरमा पसिनाको दुर्गन्ध हटाउन के गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल भदौको 18 गते शनिबार इस्वी सन् 2022 सेप्टेम्बर 3 तारिक। आज गौरा पर्व दुर्वाष्टमी महालक्ष्मी व्रत आरम्भ रहेको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। उदयपुरमा एकै परिवारका 3 जनाको हत्या भएको प्रसङ्गबाट। उदयपुरमा एकै परिवारका 3 जनाको हत्या भएको छ। बेलका नगरपालिका 7 उदयपुरका राजकुमार बस्नेत सहित उनकी श्रीमती र छोराको हत्या भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। उदयपुरका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले बताए अनुसार हत्यामा संलग्न भएको आशंकामा 1 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा नरबहादुर बस्नेत छन्। उनी नाताभित्रै पर्ने व्यक्ति रहेको जनाइएको छ। बेलकाका मेयर अशोक कार्कीका अनुसार घटनास्थल नगरपालिकाको विकट क्षेत्रमा पर्ने बताइएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा सबैलाई खुकुरी हानिएको हुन सक्ने देखिएको प्रहरीले बताएको छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
यसैबीच उदयपुरमा भएको एकै परिवारका 3 जनाको हत्याका पछाडि सामान्य विवाद कारक रहेको हुन सक्ने अनुसन्धानले देखाएको छ। घटनामा संलग्न रहेको अभियोगमा पक्राउ परेका नरबहादुर बस्नेतसँग प्रारम्भिक सोधपुछपछि प्रहरीले हत्याको कारण सामान्य विवाद देखिएको बताएको छ। बेलका नगरपालिका 7 गोवाटारका 37 वर्षीय राजकुमार बस्नेत, उनकी श्रीमती 33 वर्षकी सरिता बस्नेत र 12 वर्षका छोरा सुजन बस्नेत मृत अवस्थामा भेटिएका थिए। जिल्ला प्रहरी कार्यालय उदयपुर स्रोतका अनुसार पक्राउ परेका नरबहादुरले मृतक राजकुमारकी श्रीमती सरिता 2-3 वर्षदेखि आफ्नो सपनामा आएर दुःख दिने गरेको बयान दिएका छन्। प्रहरीका अनुसार नातेदार समेत रहेका नरबहादुरले श्रीमतीलाई बोक्सी भनेपछि उनले आजको समयमा पनि यस्तो हुन्छ भन्दै हप्काएका थिए। मलाई पुलिसलाई भनिदिन्छु, मुद्दा लगाइदिन्छु भन्दै थर्काउन थाल्यो, नरबहादुरको बयान छ। त्यसपछि घाँस काट्न लिएर गएको खुकुरीले हानी उनले भनेका छन्। उनीहरूबीच अरू कुनै पनि रिसिभी पनि थियो कि थिएन भन्ने बारेमा प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको छ। तर प्रारम्भिक सोधपुछमा घटनाको कारण यही देखिएको बताइएको छ। प्रहरीले श्रीमतीको हत्या गरेको आरोपमा बाराबाट श्रीमानसहित एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महागढी माई नगरपालिका 3 गञ्ज भवानीपुर टोल बस्ने 27 वर्षीय सैमोदिन अन्सारी र 25 वर्षीय अफसना खातुन पक्राउ परेको जनाइएको छ। सैमोदिनको श्रीमती 25 वर्षीय सहनाज खातुनको हत्यामा संलग्नता देखिएकाले उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिनुभयो। अफसना सहनाजकी जेठानी हुन्। भदौ 16 गते बिहीबार सहनाजको घरमै शङ्कास्पद मृत्यु भएको भनी सूचना प्रहरीले पाएपछि जिल्ला प्रहरी कार्यालय बाराबाट खटिएको अनुसन्धान सहितको प्रहरी टोलीले घटनास्थलको सूक्ष्म अवलोकन गरेको थियो। सहनाजको शरीरमा कुटपिट गरिएको घाउचोट देखिएपछि प्रहरीले सैमोदिनसँग सोधपुछ गर्दा सैमोदिनले घटनामा भाउजू अफसना समेतको संलग्नता रहेको बताएका थिए। प्रहरीले बिहीबार नै उनीहरूलाई पक्राउ गरेर लगेको छ। दुवैजना विरुद्ध कर्तव्यजान मुद्दामा बारा जिल्ला अदालतबाट 7 दिनको म्याद थप लिई अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक बोगटीले जानकारी दिनुभएको छ। यसैबीच बिहीबार बिहानै बारा महागढी माई नगरपालिका 3 गञ्ज भवानीपुरकी 25 वर्षीय सहनाज खातुनको शङ्कास्पद मृत्युको खबर प्रहरीलाई आयो। यो खबर प्रहरीलाई घर पक्षले नभई माइती पक्षले लिएका थिए। तत्काल प्रहरी टोली घटनास्थलमा पुग्यो। मृतकको शव ओछ्यानमै थियो। बायाँ आँखामाथि चोट लागेर रगत बगेको जस्तो देखिएको थियो। जबकि सहनाजको श्रीमान 27 वर्षीय सैमोदिन अन्सारीले राति श्रीमतीसँगै सुतेको र उनको मृत्यु प्राकृतिक भएको दावी गरिरहेका थिए। मृतकका जेठानी 25 वर्षीय अफसना खातुन पनि 2 छोरासहित सोही घरमा बस्थिन्। अफसनाले देवरको दाबीमा होमा हो मिलाएकी थिइन्। 4.5 वर्षको बालकसँग सोधपुछ गरेपछि भने सैमोदिनले ढाँटेको प्रहरीले पत्ता लगाए। हृदपूर्वक सोधपुछ गर्दा उनले काका आफूहरूसँगै सुतेको बताए। त्यसपछि प्रहरीले तत्कालै सैमोदिनलाई नियन्त्रणमा लिएर सोधपुछ गर्न सुरु गरेको थियो। 4.5 वर्षीय बालकले नै अनुसन्धानका लागि बाटो खोलिदिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी प्रमुख उपरीक्षक होविन्द्र बोगटीको भनाइरहेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। गत जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन गरेको परीक्षाको नतिजा शुक्रबार साँझ प्रकाशित गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभएको छ। बोर्डका अध्यक्ष शर्माका अनुसार यस वर्ष ग्रेडिङ पद्धति 2078 अनुसार नतिजा प्रकाशन गरिएको छ। जस अन्तर्गत यस वर्ष नियमिततर्फ 3.61 देखि 4 GPA ल्याउने 4179 जना रहेका छन्। त्यस्तै गरी 3.21 देखि 3.60 GPA ल्याउने 30107 जना, 2.81 देखि 3.20 आउने 65284 जना, 2.40 देखि 2.80 आउने 64093 जना, 2.1 देखि 2.40 GPA आउने 10900 र 1.61 देखि 2 GPA आउने 35 जना रहेको जनाइएको छ। त्यस्तै 1,88,410 जना नन ग्रेडिङमा परेका छन्। बोर्डका अनुसार प्रत्येक विषयमा सैद्धान्तिक तर्फ कम्तीमा 35% अङ्क नल्याई ग्रेड सिटमा NG अर्थात् नन ग्रेडिङ लेख्ने उल्लेख छ। नन ग्रेडिङमा परेका विद्यार्थीहरूले उच्च शिक्षामा भर्ना हुन नपाउने बोर्डले जनाएको छ। ग्रेड वृद्धि दिन पाउने 2 विषयसम्म दिन पाउने 1,30,878 जनाले दिन पाउनेछन्। बोर्डका अनुसार ग्रेड वृद्धि परीक्षा असोजको 30 र 31 गते सञ्चालन हुनेछ। परीक्षामा नियमिततर्फ 3,63,001 जना, ग्रेड वृद्धितर्फ 30,045 जना र आंशिकतर्फ 3,132 जना गरी 3,96,185 जना सहभागी रहेको
भएको जनाइएको छ। यसै बीच हालै मात्र राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को नतिजा निराशाजनक भएको जनाइएको छ। माध्यमिक तह अर्थात् कक्षा 12 को परीक्षामा आधाभन्दा बढी परीक्षार्थी एनजी नन ग्रेडेडमा परेका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले सार्वजनिक गरेको नतिजा अनुसार 1,88,410 जना नन ग्रेडेडमा छन्। यो कुल परीक्षार्थीको 51.90% रहेको जनाइएको छ। यो नतिजा निराशाजनक भएको शिक्षाविद प्राध्यापक डाक्टर लक्ष्मण गेवाली बताउनुहुन्छ। कक्षा 11 र 12 मा पढ्ने विद्यार्थीहरूले भविष्य लक्षित विषय रोजेर भएकाले एनजी आउनेको संख्या बढी हुनु निराशाजनक लागेको उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभाले नागरिकता सम्बन्धी विधेयक पारित गरेको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई बहुमतले पारित गरेको हो। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रस्तुत रूपमा पुनः पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले सो प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नुभएको छ। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले नागरिकता सम्बन्धी विधेयक जस्ताको त्यस्तै पारित गर्नु राष्ट्रपतिको अपमान हुने बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य गौतमले राष्ट्रपतिले पुनर्विचारका लागि पठाउनु भएको नागरिकता सम्बन्धी विधेयक जस्ताको त्यस्तै पारित गरी पठाउनु राष्ट्रपति पदप्रतिको अपमान हुने बताउनु भएको हो। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीले दिनुभएको सन्देश बेठिक नभएको पनि बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक आग्रह र पूर्वाग्रहबाट माथि उठेर विश्वविद्यालयका समस्या पहिचान गरी समस्या समाधान गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार 69औं वाणिज्य दिवस तथा नवनिर्मित शैक्षिक भवनको उद्घाटनका अवसरमा शङ्करदेव क्याम्पसले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले शैक्षिक विकासका लागि सरकार सदैव प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले गुणस्तरीय शिक्षा समाजको विकासको महत्त्वपूर्ण पक्ष भएको उल्लेख गर्दै शङ्करदेव क्याम्पसलाई नजिकैको खाली रहेको समाज कल्याण परिषदको जग्गा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले क्याम्पसलाई अध्ययनका लागि ठाउँको कमी भएको कुरा प्रति मन्त्री परिषदमा छलफल गर्ने र जग्गा उपलब्ध गराउने बताउनु भएको हो। नेकपा एमालेका सांसद पदम गिरीले प्रधानमन्त्री शेरबहादुर देउवा र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल विश्वविद्यालयको समस्या समाधान गर्न नलागेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै सांसद गिरीले त्रिभुवन विश्वविद्यालय अझै पनि बन्द अवस्थामा रहेको बताउनुभयो। नेपाल विद्यार्थी सङ्घले भिसीको कार्यालयमा गएर तोडफोड गर्ने तथा त्रिवी कार्यकारी समिति बैठकको कागजात खोज्ने लगायतका कामहरू गरिरहेको भन्दै उहाँले दोषी उप मुद्दा दर्ता समेत हुन नसकेको बताउनुभयो। उहाँले विश्वविद्यालयको समस्या समाधानका लागि सभामुखले गरेको रुलिङ अनुसार काम नभएको भन्दै आपत्ति जनाउनु भयो। सांसद गिरीले प्रधानमन्त्री र शिक्षा मन्त्री विश्वविद्यालय खुलाउनतर्फ नलागेको आरोप लगाउनु भएको हो। यसै बीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शैक्षिक क्षेत्रको विकासका लागि विश्वविद्यालय तालामुक्त बनाउने अभियानमा लाग्नुपर्ने बताउनुभयो। शुक्रबार 69औं वाणिज्य दिवस तथा नवनिर्मित शैक्षिक भवन उद्घाटनको अवसरमा शङ्करदेव क्याम्पसले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री पौडेलले विश्वविद्यालयका समस्या समाधान गरेर ताला मुक्त विश्वविद्यालय बनाई शैक्षिक पठन पाठनको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले शिक्षाको सुधारका लागि विश्वविद्यालय र शैक्षिक संस्थाहरू राम्रो हुनुपर्ने बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई राज्य कोषका तर्फबाट प्रदान गरेको रकम 100% सदुपयोग गर्न प्राधिकरणलाई निर्देशन दिनुभएको छ। शुक्रबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा बोल्दै गृहमन्त्री खाँडले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई राज्य कोषबाट प्रदान गरेको रकम 100% सदुपयोग गर्न निर्देशन दिनुभएको हो। उहाँले सरकारले विपद जोखिम न्यूनीकरण गर्न दिएको रकम सदुपयोग गर्न प्राधिकरण क्रियाशील हुन जरुरी रहेको बताउनुभयो। मन्त्री खाँडले विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणलाई पनि सार्वजनिक खरिद ऐन लागू हुने भन्दै प्रचलित कानुन अनुसार कोषको रकम खर्च गर्नुपर्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने एउटा आदर्श व्यक्ति खोजिरहेको बताउनु भएको छ। उहाँले देशमा एउटा असल व्यक्तिको खाँचो रहेकाले देश उसैलाई सुम्पिन चाहेको बताउनुभयो। नेपाल जेसिस क्षेत्र क सम्मेलनको अवसरमा मोरङको सुन्दर रैचामा
इन्द्रपुर जेसिस आतिथ्य शाखाको रूपमा रहेको समारोहमा उहाँले नेपालको हित र विकासका लागि सबै नेपाली सचेत भएर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। अध्यक्ष ओलीले नयाँ देश बनाउने मान्छेहरू कोही नभएर तपाईहरू स्वयं भएको उल्लेख गर्नुभयो। उहाँले हाम्रो देश प्रकृतिको सुन्दरतामा समेत धनी भएकाले विश्वको अग्लो सगरमाथाको शिखरदेखि तराईका होचा खेतीयोग्य जमिनको भूगोल समेतले देशको पहिचान र सुन्दरता बोकेको पनि बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी देश निर्माणको अभियानमा लागेको बताउनुभयो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासोबी प्रदेश नम्बर 1 कमिटीद्वारा शुक्रबार आयोजित प्रदेश स्तरीय 2 दिने प्रशिक्षण कार्यक्रममा उहाँले लोकतन्त्रको संरक्षण र स्वाधीनता र राष्ट्रिय हितको रक्षाको साझा अभियान एमालेले लिएको दावी गर्नुभयो। अध्यक्ष ओलीले संघीयतालाई व्यवहारमा लागू गर्ने, देशमा भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन र जनतालाई राहत दिने मुख्य जिम्मा पार्टीको रहेको विचार व्यक्त गर्नुभयो। उहाँले देशको विकास, सामाजिक जागरण र समानतामा क्रियाशील रहन पार्टीका कार्यकर्तालाई पनि निर्देशन दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिट बाँडफाँडको विषयलाई लिएर गठबन्धनभित्र कुनै असहमति नरहेको दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रले कर्णाली प्रदेशमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न सुर्खेत पुग्नुभएका अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धनमा सिट सङ्ख्याको बारेमा लगभग टुङ्गिसकेको र एकै पटक प्रदेश र क्षेत्र पनि टुङ्ग्याउने गरी काम सुरु भएकोले समय लागेको बताउनुभयो। उहाँले गठबन्धनको आजको बैठक प्रदेश र सङ्घको निर्वाचनमा क्षेत्र पनि तोक्ने बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले सरकारले राष्ट्रपतिलाई संस्थाको रूपमा नमानेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रपति व्यक्तिको रूपमा नभई देशको सर्वोच्च संस्था, गणतन्त्रको प्रतीक र राजनैतिक प्रतिद्वन्द्वभन्दा माथिको संस्था भए पनि सरकार, सभामुख र गठबन्धनका नेताहरूले त्यस अनुरूप व्यवहार नगरेको बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको हो। बैठकमा सो विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले गर्नुभएको प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। त्यस्तै बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रस्तुत गर्नुभएको राष्ट्रिय सभाको सन्देशसहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई बहुमतले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको आगामी बैठक भदौको 19 गते आइतबार दिउँसो 2 बजे बस्ने गरी बोलाइएको छ। प्रतिनिधि सभा सदस्य मीना सुब्बाले डेङ्गुको नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै सांसद सुब्बाले उपत्यकामा डेङ्गुका बिरामी तीव्र गतिमा बढिरहेको बताउनु भएको हो। उहाँले बिरामीले अस्पतालमा बेड नपाउने अवस्था हुन थालिसकेको भन्दै यसको नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण पनि गराउनुभयो। संयुक्त अरब इमिरेट्स UAE संसदका उपाध्यक्ष मोहम्मद अहमद अल यामाही 2 दिने नेपाल भ्रमणमा आउनु भएको छ। उहाँ शुक्रबार बिहान मुस्लिम आयोगको निमन्त्रणामा नेपाल आउनु भएको हो। मुस्लिम आयोगको निमन्त्रणामा आउनुभएका यामाहीलाई नेपालका लागि संयुक्त अरब इमिरेट्सका राजदूत सईद हमदन मोहम्मद अल नकवी, मुस्लिम आयोगका अध्यक्ष शमीम मिया अन्सारी र आयोगका सदस्यहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभयो। मुस्लिम आयोगको स्वागत कार्यक्रममा मुस्लिम आयोग नेपालका अध्यक्ष शमीम मिया अन्सारीले भेटमा नेपालीहरूले UAE को सुन्दरता र समृद्धिका लागि ठूलो योगदान गरेको स्मरण गराउनुभयो। उहाँले नेपालका लागि आफूहरू नेपालको समृद्धि र विकासका लागि काम गर्न चाहेको कुरा व्यक्त गरेको पनि उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कारागारमा रहेका कांग्रेस नेता अफ्ताब आलमलाई आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा सांसदको उम्मेदवार नबनाउने दावी गर्नुभयो। लेखक रामलाल जोशीको सृजनात्मक आख्यान बा आमा लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुनै ठाउँबाट आगामी निर्वाचनका लागि आलम सिफारिस भए पनि कांग्रेसले उम्मेदवार नबनाउनेमा विश्वस्त रहन आग्रह गर्नुभयो। महामन्त्री थापाले आफूहरू पार्टीमा रहुन्जेल छाती ठोकेर मैले निर्णय गरेको हुँ भन्ने हैसियत नभएका कुराहरू पार्टीबाट नहुने बताउनु भएको छ।
राष्ट्रिय आविष्कार केन्द्रले लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रको सहकार्यमा सिन्की धूप र दाँत कोट्याउने सिन्का उत्पादन गर्ने मेसिन बनाउने भएको छ। शुक्रबार उद्योग मन्त्रालयमा मेसिन बनाउन आवश्यक पर्ने प्रविधिको अध्ययन अनुसन्धान र विकासका लागि काम गर्न लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र र आविष्कार केन्द्रबीच समझदारी पत्रमा हस्ताक्षर भयो। समझदारी पत्रमा प्रवर्धन केन्द्रका निमित्त प्रमुख विष्णु प्रसाद भूषाल र आविष्कार केन्द्रको तर्फबाट अध्यक्ष महावीर पुनले हस्ताक्षर गर्नुभयो। आविष्कार केन्द्रले आगामी वैशाखसम्म सिन्के धूप र दाँत कोट्याउने सिन्का उत्पादन गर्ने मेसिन निर्माण गर्ने गरी सरकारले सघाउने बताइएको छ। सम्झौता हस्ताक्षर कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको समेत उपस्थिति रहेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसका संक्रमणका कारण 3 जनाको ज्यान गएको छ। थप 3 जनाको ज्यान गएसँगै अहिलेसम्म नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 12,500 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 2,869 जनाको नमुना परीक्षण गर्दा 206 जना संक्रमित थपिएका छन् भने 398 जना निको भएका छन्। अब नेपालमा 2,891 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। 24 घण्टामा 98,440 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। महानायक राजेश हमालले पुस्तकको अध्ययन गर्दा यथार्थ र वास्तविकता खोज्ने नभई व्यक्त भावनालाई बुझ्न जरुरी रहेको बताउनुभयो। लेखक रामलाल जोशीको सृजनात्मक आख्यान बा आमा लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महानायक हमालले कतिपय ठाउँमा पुस्तकमा आफूसँग मेल नखाने परिवेश र सोचाइ हुने भन्दै पुस्तकमा व्यक्त गरिएको शब्दको भावनामा डुबेर पुस्तक अध्ययन गर्न सुझाव दिनुभयो। उहाँले कुनै पनि सशक्त पुस्तकले जुनसुकै परिवेशमा चित्रण गरिएको भए पनि राम्रोसँग लेखिएको पुस्तकले आफ्नो भावना र सोच बुझ्न मद्दत पुर्याउने बताउनुभयो। महानायक हमालले पुस्तकमा अध्येताले आफ्नो सोच आफ्नै परिवेश जस्तो खोज्न बेकार रहेको पनि बताउनुभयो। हरेक राम्रा पुस्तकले आफ्ना अनुभवलाई बढाएर हेर्ने कुरामा जोड दिने गरेको उहाँको भनाइरहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्रले पर्यटन बजारको बढावा र प्रचार प्रसार गर्नुपर्ने बताउनुभयो। सुकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण तथा पदभार हस्तान्तरण कार्यक्रममा बोल्दै सचिव अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले पर्यटन व्यवसायीहरूलाई पर्यटन क्षेत्रमा हुने गतिविधिमा निजी क्षेत्रलाई बाहिर राखेर काम गर्छ भन्ने चिन्ता हटाउनु पर्ने बताउनुभयो। सचिव अधिकारीले सरकारले पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्रले लगानी रोजगारी सृजना गर्ने पर्यटन गतिविधिहरू सञ्चालन गर्ने बजारको बढावा र प्रचार प्रसार गर्ने काम गर्नुपर्ने बताउनु भएको छ। धर्म संस्कृतिको जगेर्ना हेतु विद्यार्थीहरूले पनि इन्द्रजात्रा प्रदर्शन सुरु गरेका छन्। शुक्रबार इन्द्रजात्रा विशेष कार्यक्रम गरेर बृहस्पति विद्यासदन विद्यालयका विद्यार्थीहरूले इन्द्रजात्रा प्रदर्शन सुरु गरेका हुन्। सो क्रममा विद्यार्थीहरूले जात्रा विशेष नाटक मञ्चन गर्नुका साथै इन्द्रजात्रामा देखाइने विभिन्न प्रस्तुतिहरू देखाएका थिए। विद्यालय तहमा मनाइने सांस्कृतिक पर्वहरूले नेपाली संस्कृतिलाई थप बढावा दिने विद्यालयले विश्वास लिएको छ। आगामी दिनमा नेपाली कला र संस्कृतिको पहिचान जोगाउन पनि विद्यालय आयोजना हुने सांस्कृतिक कार्यक्रमहरूले थप टेवा पुग्ने विद्यालयको विश्वास रहेको छ। साताको अन्तिम कारोबारको दिन शुक्रबार शेयर बजारमा सामान्य गिरावट भएको छ। शुक्रबार बजार परिसूचक नेप्से 1.67 अङ्क 0.08%ले गिरावट भएर 1970.62 अङ्कमा बन्द भएको छ। शुक्रबार हाइड्रो पावर लघु वित्त र अन्य उपसूचकमा सामान्य वृद्धि भएको छ। त्यसबाहेकका सबै उपसूचक घटेको छ। आइतबारदेखि बिहीबारसम्म दैनिक 4 घण्टा कारोबार हुने बजारमा शुक्रबार भने 2 घण्टा मात्रै कारोबार हुँदै आएको छ। बिहीबार 1,38,62,162 रुपैयाँ बराबरको कारोबार भएको बजारमा शुक्रबार करिब 70 करोडको कारोबार भएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अर्जेन्टिनाकी उपराष्ट्रपति क्रिस्टिना फर्नान्डेज डे किर्चरलाई ताकिएको बन्दुक नपड्कँदा उहाँ हत्या प्रयासबाट जोगिनु भएको छ। आफ्नै निवास अघि समर्थकहरूलाई अभिवादन गर्दै गर्दा भिडमा रहेका एक व्यक्तिले उहाँमाथि ह्यान्ड गन ताकेका थिए। 5वटा गोली भरिएको बन्दुकबाट गोली प्रहार गर्न ट्रिगर दबाउँदा पनि हतियार जाम भएर नपड्किएको अर्जेन्टिनाका राष्ट्रपति अल्बर्टो फर्नान्डेजले बताउनु भएको बीबीसीले जनाएको छ। प्रहरीले हतियारधारी
अधिकारीलाई पक्राउ गरेको छ। बन्दुक प्रहार गर्ने व्यक्ति 35 वर्षका ब्राजिलियन नागरिक भएको बताइएको छ। राष्ट्रपति फर्नान्डेजले किचरको ज्यान लिने कोसिसलाई सन् 1983 मा अर्जेन्टिनामा प्रजातन्त्र स्थापनापछिको सबैभन्दा गम्भीर घटना भन्नुभएको छ। प्रजातन्त्र र उपराष्ट्रपति प्रति ऐक्यबद्धता व्यक्त गर्नका लागि अर्जेन्टिनामा सार्वजनिक बिदा दिइएको छ। स्थानीय सञ्चार माध्यमले एक व्यक्तिले उपराष्ट्रपतिको अनुहार नजिकै बन्दुक लगेर प्रहार गरेको कोसिस गरेको तस्बिर पनि सार्वजनिक गरेका छन्। म्यानमारको एक अदालतले अपदस्थ नेत्री आङ सान सुकीलाई सन् 2020 को निर्वाचनमा धाँधली गरेको आरोपमा 3 वर्षको जेल सजाय सुनाएको छ। यस निर्वाचनमा सुकीले पार्टीले अत्याधिक बहुमतको साथै विजय प्राप्त गरेको थियो। सुकीलाई 3 वर्ष कडा परिश्रम गर्नुपर्ने सजाय सुनाइएको स्रोतले जनाएको छ। 77 वर्षीय नोबेल पुरस्कार विजेता सुकीको स्वास्थ्य अहिलेसम्म राम्रै रहेको बताइएको छ। भ्रष्टाचार र अन्य आरोपमा बन्द अदालतले दोषी ठहर गरेपछि गत वर्षदेखि हिरासतमा रहेका सुकीलाई पहिला नै 17 वर्षको जेल सजाय सुनाएको थियो। सेनाद्वारा निर्मित राजधानी नेपिडाउमा पत्रकारहरूलाई रोक लगाइएको छ। सुकीका वकिलहरूलाई प्रेससँग वार्ता गर्न पनि रोकिएको छ। सेनाले 2020 नोभेम्बरको चुनावमा व्यापक मतदाता जालसाजी भएको आरोप लगाएको थियो। यस चुनावमा सुकीको नेसनल लिग फर डेमोक्रेसी एनएलडीले ठूलो जित हासिल गरेको थियो। यद्यपि अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले मतदान धेरै हदसम्म स्वतन्त्र र निष्पक्ष भएको बताएका थिए। अब खेल समाचार। ओपनर आसिफ शेखको शतक प्रेरित नेपालले घरेलु टोली केन्यासँगको पहिलो एक दिवसीय खेलमा 7 विकेटको सहज जित निकालेको छ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा केन्याले दिएको 219 रनको लक्ष्य पछ्याएको नेपालले 47.2 ओभरमा 3 विकेट गुमाएर भेट्टाएको हो। यो सँगै नेपालले 3 एक दिवसीय श्रृङ्खलामा 1-0 को अग्रता लिएको छ। नेपालको जितमा ओपनर आसिफले शतकीय इनिङ्स खेलेका छन्। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको केन्याले 48.1 ओभरमा सबै विकेट गुमाएर 218 रन जोड्न सफल भएको थियो। यसअघिको 5 खेलको 2020 श्रृङ्खला नेपालले 3-2 को आफ्नो पक्षमा पारेको जनाइएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा काठमाडौँमा हुने साफ महिला च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको छ। दक्षिण एसियाली फुटबल सङ्घ साफको कार्यक्रम अनुसार एन्फाको आयोजनामा दशरथ रङ्गशालामा आयोजना हुन लागेको च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको एन्फाले जनाएको छ। च्याम्पियनसिप भदौ 21 गतेदेखि असोजको 3 गतेसम्म दशरथ रङ्गशालामा हुँदैछ। प्रतियोगिताका संयोजक तथा एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले यस प्रतियोगिताको तयारी पूरा भएको र नेपालमा आयोजना हुन लागेको प्रतियोगिताले महिला फुटबलको रौनक बढ्ने विश्वास उहाँले व्यक्त गर्नुभएको छ। दक्षिण एसियाका साथै प्रदेशले सहभागिता जनाउन लागेको प्रतिक्रियालाई साफले 2 समूहमा विभाजन गरी लिग कम नकआउटको आधारमा खेलाउँदैछ। प्रतियोगितामा नेपाल सहित भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र मालदिप्स गरी 7 राष्ट्रभन्दा बढी राष्ट्रहरूले प्रतिस्पर्धा गर्नेछन्। पाकिस्तान र मालदिप्स गरी 7 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। समूह ए मा नेपाल, श्रीलङ्का र भुटान छन्। समूह बी मा भारत, बङ्गलादेश, पाकिस्तान र मालदिप्स छन्। प्रत्येक समूहबाट अङ्कको आधारमा शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले शरीरमा पसिनाको दुर्गन्ध हटाउन के गर्ने अपनाउनु 6 तरिका भनेर जानकारी दिँदैछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक गर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि आफ्नो सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो भिडियोलाई सेयर गर्नुहोला। आफ्ना साथीभाइ इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। गर्मी मौसममा शरीरबाट पसिना आउनु स्वाभाविकै हो, तर पसिनाले शरीरको काखी र खुट्टामा बढी दुर्गन्ध निम्ति आउँछ। जति नै सफा भए पनि गर्मीका कारणले पसिना आउँछ र यसले मानिसलाई सताइरहेको हुन्छ। त्यसो भए कसरी बच्ने त? पहिलो हो निमको पात। निमको पातले शरीरको दुर्गन्ध हटाउन सहयोग गर्छ। यसले शरीरमा ब्याक्टेरिया फैलनबाट रोक्छ। निमको पातलाई पानीमा उमालेर कपडाले छानेर नुहाउनाले शरीरको दुर्गन्ध हटाउँछ। त्यस्तै गरी कागतीको रस। कागतीले छालामा रहेको पीएच लेभललाई घटाउँछ, जसले पसिनामा रहेको ब्याक्टेरिया फैलनबाट रोक्छ। कागतीलाई आधा काटेर काखीमुनि दल्ने गर्नाले पसिनाको दुर्गन्ध
कम हुन सक्दछ। त्यस्तै अर्को हो गुलाब जल। गुलाब जलले पनि पसिनाको दुर्गन्ध हटाउनमा मद्दत गर्दछ। यसलाई केही थोपा पानीमा मिसाएर नुहाउनाले शरीरमा लामो समयसम्म दुर्गन्ध आउनबाट रोक्न सक्दछ। त्यस्तै अर्को हो बेसन चनाको पिठो। बेसन अथवा चनाको पिठोलाई दहीमा मिसाएर नुहाउनुभन्दा अगाडि शरीरमा लगाउनु र 10-15 मिनटपछि त्यसलाई पखाल्ने गर्नाले शरीरको दुर्गन्ध हटाउन मद्दत गर्दछ। त्यस्तै गरी अर्को हो मह। मह पनि एक औषधिको रूपमा प्रयोग हुने चिज हो। नुहाइसकेपछि पानीमा 1 चम्चा मह मिलाएर दुर्गन्ध फैलिएको ठाउँमा लगाउनाले दुर्गन्ध हट्छ। र अर्को हो पुदिना। पुदिनाको पातला उमालेर पानीमा मिसाएर नुहाउने गर्नाले शरीरको ब्याक्टेरियालाई हटाउँछ, जसले शरीरको दुर्गन्ध हटाउन सहयोग गर्दछ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।